आज चाहिँ म तपाईहरुलाई चाहिँ सधैँ स्वेटरको बुट्टा राख्न सिकाउने अनि के रे स्वेटरहरू अथवा टोपीहरू बुन्न सिकाउँथे भने तर आज चाहिँ म तपाईहरुलाई चाहिँ तपाईहरुलाई एकदम आवश्यक पर्ने र तपाईहरुले पनि नजानेको कुराहरुलाई चाहिँ हेरेर पनि बुन्न सक्नुहुन्छ भन्ने सोचले चाहिँ म तपाईलाई चाहिँ आज गला कसरी काट्ने हैन हामीले काठी कसरी काट्ने अनि फेरि यो हामीले भी गला बनाउँदाखेरि कसरी घर काट्ने भन्ने कुराहरु चाहिँ जसरी अब हामीले भी गला कसरी काट्ने त भन्ने कुराहरु चाहिँ आज म तपाईलाई सिकाउन जान्छु। साथीहरु सुरुमा त मैले तपाईहरुलाई चाहिँ मैले यो ठुलै मान्छेको लागि बुनेको छु र मैले यहाँ चाहिँ 100 घरमा के रे 48 अथवा 90 घर राखेको थिएँ र 90 घरमा चाहिँ किनभने यो काउली बुट्टामा चाहिँ अलिकति ठुलो देखिने यो वर्तमानको धागो पनि अलिकति मोटो देखिने कारणले गर्दाखेरि मैले यसमा चाहिँ 90 घर राखेको हो र 90 घरमा चाहिँ साथीहरु मैले चाहिँ तपाईहरुलाई चाहिँ सुरुमा यहाँ गला र काठी कसरी काट्ने भन्ने कुराहरुमा चाहिँ सिकाउन गइराखेको छु र तपाईहरुले पनि राम्रोसँग बुझ्नुहुन्छ र सबै धेरै साथीहरुले मसँग स्वेटर बुन्न सिक्ने र स्वेटर सिकाउने साथीहरुले पनि बरु तपाईले गला काटेको र काठी काटेको राखिनु न भन्ने कुराहरुले गर्दाखेरि आज चाहिँ म तपाईलाई काठी काटेको र गला कसरी काट्ने भन्ने कुराहरुमा चाहिँ सिकाउन गइराखेको छु र हामीले सुरुमा चाहिँ काठी काट्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ 5 घरलाई मार्नु पर्ने हुन्छ 5 घरलाई घटाउनु पर्ने हुन्छ अथवा मार्नु भने पनि घटाउनु भने पनि एउटै हो तर हामीले चाहिँ 5 घरलाई चाहिँ यहाँ घटाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ मैले एउटा घरलाई चाहिँ यसरी लिन्छु ल हेर्नु होला र एउटा घरलाई भन्दा नि मैले अहिले चाहिँ तपाईहरुलाई चाहिँ दुईटा घर लिन्छु किनकि यता चाहिँ राम्रोसँग बस्छ भनेर एक घर घट्यो है र सुरुमा चाहिँ त म तपाईहरुलाई चाहिँ 5 घर घटाउँछु घटाउँदाखेरि चाहिँ हामीले यसरी नै घटाउने हो ल हेर्नु 2 घर भयो यससँग 2 हो 3 4 मैले यताको चाहिँ 5 घर घटाएँ है। अब यो 5 घर त घटाइयो अब हामीले काठी काट्ने बेला के गर्ने त भन्दाखेरि यहाँ तपाईहरुलाई मैले एउटा खिप देखाएको छु यो खिप हेर्नु भएको छ नि यो खिप किन राखेको त भन्दाखेरि मैले यताको घर र यताको घर चाहिँ बराबर मा लिएको छु है। अब बराबर धागो लिएपछि यता र यता चाहिँ मैले बराबर घर लिएको छु यता पनि 44 यता पनि 44 छ बीचमा चाहिँ एउटा घर छ किनकि हामीले यो घरलाई चाहिँ राखिरहनु पर्ने हुन्छ एकदम यो घर चाहिँ एकदम राख्नु पर्ने भएको कारणले गर्दाखेरि अब मैले यो काठी काट्दाखेरि यहाँ 5 घर मारेको छु सुरुमा मैले 5 घर मार्छु त्यसपछि तपाईहरुलाई चाहिँ 4 घर अनि 3 घर अनि 2 घर अनि 1 घर गरेर मार्दै जाने हो र अनि हामी यसरी मार्दै गयौं भने हाम्रो यो काठीको शेप चाहिँ गोलो भएर राम्रो शेप बस्छ त्यसैले गर्दाखेरि म तपाईहरुलाई चाहिँ यसरी मार्न सिकाउँदै छु र अब अहिले चाहिँ मैले तपाईहरुलाई चाहिँ यसरी मार्न सिकाएको छु र साथीहरु अब चाहिँ मैले जसरी यहाँ तपाईहरुलाई गरे नि अब यसलाई चाहिँ अब हाम्रो यता एउटा बुट्टा बन्दैन त्यसै कारणले गर्दाखेरि मैले चाहिँ यहाँबाट यो उल्टोलाई उल्टो नै बुनेको छु तर सुल्टोलाई चाहिँ मैले चाहिँ अहिले सुल्टो नै बुनेको छु र यो एक घर उल्टोलाई पनि हामीलाई एक घर नै उल्टो नै बुनेको छु किनकि अब हामीले यहाँ बुट्टा बनाउन त मिल्दैन अनि त्यसकारणले गर्दाखेरि 1 2 3 4 5 भनेपछि अघि मैले 5 घर काटे भनेपछि अनि 5 घरलाई मारिसके भनेपछि अब फेरि मैले चाहिँ यहाँ 4 घर मार्नु पर्ने हुन्छ 4 अनि 3 2 1 गर्दाखेरि कति भयो 9 अथवा 5 3 अनि 2 1 गर्दा पनि हुन्छ 5 3 2 1 नगरिकन 4
2 4 यहाँ मैले अब 5 घर मारिसकेपछि 3 2 लास्टमा 1 गरेर मैले 11 घरलाई काहीको लागि हामीले मारिन्छ है, काही काट्नको लागि। र अब काही काट्नको लागि त त्यसो गरिन्छ भने अब हामीले चाहिँ यहाँलाई योलाई अगाडि बुट्टा बनाउनको लागि हामीले सुरुमा जसरी ल्याइएको थियो त्यसरी नै यो बुट्टालाई चाहिँ एउटा घटा चाहिँ अगाडि ल्याउने हो, किनकि यता हाम्रो बुट्टा बन्दैन, त्यसकारणले गर्दाखेरि यहाँ बुट्टा बनाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ त्यसो गरेर 1 र यहाँ चाहिँ जसरी हाम्रो बुट्टा बनाइएको छ त्यसरी नै हामी बुट्टा बनाउँदै जाने सिधै तरिकाले, अरू केही गर्नु पर्दैन। र तपाईहरूले चाहिँ त्यही गला काट्नेमा बेलामा नै साथीहरू ध्यान दिएर हेर्नु होला, किनकि हामीले सबैभन्दा सुरुमा हामीले बुन्न पनि आउँछ, बुट्टा राख्न पनि आउँछ, तर हामी गएर कहाँ अड्किन्छौँ त भन्दा खालि गलामा गएर अड्किन्छौँ। यसलाई कसरी बनाउने, के गरेर बनाउने, भी गलालाई कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ हामी त्यहीँ गएर अड्केका हुन्छौँ। र धेरै साथीहरूले मसँग सिक्ने साथीहरूले पनि खालि त्यही भन्नुहुन्छ, कहिले फोनबाट सोध्नुहुन्छ, कहिले के गर्नुहुन्छ। त्यसको लागि पनि एउटा साथीहरूलाई सजिलो होस् भन्ने कारणले गर्दा नै मैले अहिले यो युट्युब च्यानल खोलेको हो। हेर्नु हामीले चाहिँ गला र काखी सँगसँगै काटे पनि हुन्छ, काट्दा राम्रो देखिन्छ। किनकि यदि सँगसँगै नकाटिकन नि कोही मोटो मान्छे छ भने अथवा उनीहरूलाई चाहिँ अलिकति गला अलिक ठुलो चाहिने कारणले गर्दाखेरि कसैलाई चाहिँ हामीले चाहिँ यो गला के अरे काखी गला अलिकति तल काटेर फेरि काखी पनि काटिन्छ। त्यसै कारणले अहिले चाहिँ मैले तपाईहरूलाई चाहिँ गला र काखी सँगसँगै काट्न सिकाएको छु। र यसमा चाहिँ एकदम सजिलो छ तरिका, तर तपाईहरूले के यसलाई हेरेर चाहिँ बुझ्नु पर्यो कि। हेर्नु मैले यहाँ 5 घर काटेँ होइन, 5 घरलाई चाहिँ यता काखीको लागि मार्यौँ भनेपछि 1 2 3 5 भनेपछि 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 हो, 33 34 35 अनि 36 37 38 39 40 अनि 41 42 हो, 43 अनि 44 है। अब हामीले चाहिँ यसलाई चाहिँ यतिकै राख्ने। अहिले म तपाईलाई अब मैले यहाँसम्म चाहिँ यतिकै गरिसकेँ। अब यो घरलाई चाहिँ मैले तपाईलाई बनाएको घर थियो नि, यो घरलाई चाहिँ हेर्नु यहाँ छिप राखेको छु। मैले पछिको गला बनाउनको लागि हामीले यही घरलाई लिएर टिप्नु पर्ने हुन्छ, यही घरबाट नै बुट्टा देखाउनु पर्ने हुन्छ गलाको लागि। त्यो पनि म तपाईलाई सिकाउँछु, तर अहिले चाहिँ म तपाईहरूलाई चाहिँ गला कसरी काट्ने भन्ने कुराहरू मात्रै सिकाउँछु है त साथीहरू। र यदि कुनै कुराहरू तपाईहरूले यो गला काट्ने कुरामा, काखी काट्ने कुरामा कहीँ पनि तपाईँले बुझ्नु भएन भने कमेन्ट पनि गरिदिनु होला। सकभर म तपाईँलाई फेरि बुझाएर नै सिकाउने छु, अथवा त्यही कमेन्टमै लेखेर हुन्छ कि अथवा तपाईँहरूलाई त्यही सिकाएर हुन्छ कि म सिकाउने प्रयास गर्छु। र तपाईँहरूले चाहिँ एकदम सजिलो तरिका छ। अब हामीले यसलाई चाहिँ 12 घर गरिसकेपछि हामीले चाहिँ यो घरलाई चाहिँ फेरि अब हामीले एउटा घरमा त यो काँटी भयो, यो धागो भयो भनेपछि अब हामीले चाहिँ अर्को धागो लिनुपर्ने हुन्छ। र मैले धागो चाहिँ हेर्नु यसरी लिन्छु। यो घरलाई चाहिँ हामीले नबुनिकन छोडिदिने हो। अनि यो धागोलाई चाहिँ मैले यसरी लिएको छु हो, 1 2
3 है। अहिले चाहिँ मैले तपाईहरुलाई चाहिँ यसरी यो घर एक घरलाई चाहिँ यतिकै राखेको र अनि यता र यताकोमा चाहिँ एक कुन्टा धागो लिगेर तपाईहरुलाई चाहिँ अहिले मैले बुन्न सिकाउन गइरहेको छु र धेरै गाह्रो त छैन साथीहरु, तपाईहरुले बुझ्नु भयो भने तपाईहरुले सजिलैसँग सिक्न सक्नुहुन्छ। हेर्नु होला चाहिँ हामीले बुट्टामा चाहिँ यसै यही तरिकाबाट नै बुट्टा गराउने हो गराउन चाहिँ। फेरि यो काउली बुट्टामा पनि त्यस्तै अलिकति ठुलो देखिने कारणले गर्दा मैले 90 घर हालेको छु र मान्छे अनुसार चाहिँ कहिले 110 सम्म राख्न सकिन्छ घरहरू स्वेटरको लागि। र यो पनि जानकारी होस् कि तपाईहरुलाई कत्रो मान्छेलाई कसरी बुन्ने भन्ने कुराहरु कुन बुट्टाहरु अनुसार पनि फरक पर्ने हुन्छ र धागो अनुसार पनि फरक पर्छ। कुनै मोटो धागो छ भने 90-100 घरले नि पुग्छ भने मसिनो धागो छ भने तपाईहरुले 110-120 मान्छे हेरेर राख्न सक्नुहुन्छ। अब मैले चाहिँ यसलाई चाहिँ यतिकै बुनिदिन्छु किनकि अब फेरि यता घटाउँदै आउँदाखेरि बिग्रिन सक्छ बुट्टा, त्यसकारणले गर्दाखेरि मैले यता बुट्टा राखेको छैन। हामी यता चाहिँ हामीले उल्टोतिरबाट गरिन्छ। हेरौँ उल्टोतिर गर्दा पनि तर हामीले पहिला सुरुमा चाहिँ तरिका चाहिँ एउटै हुन्छ। हेर्नु यो एक घर भयो हो अनि 2 3 4 5 हेर्नु त। अब यता बराबर घर के भयो त घर मारियो, यता पनि 5 घर यता पनि 5 घर है। अहिले चाहिँ हामी उल्टोमा अब यतिकै उल्टो बुन्दै जाने। अहिले चाहिँ हामीले के गर्नु पर्दैन उल्टोमा अहिले हामी उल्टोमा अब यताको धागोको यो पालो सकियो। अब हामीले यता चाहिँ बुन्ने बेलामा फेरि यताकै धागो लिनुपर्ने हुन्छ र अहिले चाहिँ म तपाईहरुलाई केही पनि भन्दिनँ। अब पछि अर्को लटमा जस्तै अब हामीले यो हामीले यहाँ एक घर राखेका छौँ नि, त्यहाँबाट हामीले यो काही काट्ने बेलामा हामीले एक कुन्टा घर घटाउँदै जानुपर्ने हुन्छ र 3 चोटिसम्म घर घटाउँदै जाने अनि 3 चोटि पछि फेरि 3 चोटिसम्म बुन्ने, भनौँ 6 चोटि भनौँ न, उल्टो सुल्टो गरेर 3 गर्दा 6 चोटि हुन्छ। 6 पटकसम्म हामीले बुनिसक्छौँ अनि फेरि 3 पटक फेरि त्यसरी नै घर घटाउँदै जाने, किनभने हाम्रो यस लेभल टक्क भी बन्न जान्छ र त्यस्तै तरिकाबाट घटाउँदै जाने हो। र अहिले चाहिँ मैले यस्तो उल्टोमा चाहिँ मैले केही पनि गर्ने होइन। हामीले चाहिँ अहिले उल्टोमा चाहिँ केही पनि गर्नुपर्ने छैन। हेर्नु 2 3 4 अहिले अघि मैले यो धागो यतै छोड्दिए, यो धागो लिन थाल्यो ल। हेर्नु है अहिले हामीले कति घर घटाएको थियौँ अरे 5 घर है। यसलाई चाहिँ हामीले अघि 5 घर घटाएर हामीले गरेका थियौँ भने अब हामी चाहिँ 3 घर है, यो 2 घर यसरी हो अनि फेरि एक घर भयो। अब 2 अनि 3 है। अब 3 भयो। अब 3 भइसकेपछि फेरि हामी यसलाई उल्टो भएको ठाउँमा यसरी उल्टो नै बुन्ने।
हामीले यसलाई बुट्टा बनाउन लागि चाहिँ यो धागो यतापट्टि ल्याएर यसरी बुनिदिनु एक घरलाई, अनि फेरि यो यता राख्नु हो। अनि यहाँ भित्र भएको घरलाई चाहिँ हामीले सबैलाई उल्टो बुनिदिनु। फेरि धागो यता ल्याएर हामी यो बुट्टा बनाउनको लागि यो दुई घरलाई लिने। दुई घरलाई लिगिसकेपछि धागो अगाडि ल्याउने र फेरि एक घरलाई बुनिदिने। अनि यहाँ भएको घरलाई चाहिँ यसरी नै बुन्दै जाने र फेरि धागो यता ल्याउने, फेरि यो घरलाई यसरी फर्काइदिएर फेरि यो घरलाई यसरी। मैले तपाईँलाई काउली बुट्टा त अस्ति नै सिकाइसकेको छु, तर पनि अहिले फेरि तपाईँलाई मैले गला र काखी कसरी काट्ने भन्ने कुराहरू सिकाउन गइराखेको छु। अब यहाँ हेर्नु, अब यो दुई घर बच्यो। अब यो दुई घरलाई चाहिँ हामीले धागो यता लैजाने है। हेर्नु है, यो धागो यता लगेर हामीले चाहिँ यो दुई घरलाई चाहिँ एकैचोटि ल्याउने है। एकैचोटि हामीले यसरी सुल्डोतिरबाट लिने हो। अनि यसलाई चाहिँ दुई घरलाई लिइसकेपछि हामीले यहाँ दुई घर मार्यौँ होइन। दुई घर मार्यो भनेको हामीले एक घर घटायौँ यसमा है। अब यता फेरि यता पनि हामीलाई त्यसरी नै गर्नुपर्ने हुन्छ। अब यो घर यसरी गर्नु मिलेन, यसलाई यसरी नै यसलाई चाहिँ फेरि यसरी नै है हामी ल्याउनु। यसलाई चाहिँ यताबाट है। अनि हामीले यो दुई घरलाई पनि के गर्यौँ त, यहाँ पनि एक घर घट्यो, यहाँ पनि एक घर घट्यो, किनभने हामीले बराबर एकैचोटि घटाउनु पर्ने हुन्छ र हाम्रो यो भी पनि एकैचोटि राम्रो देखिन्छ। अब यसरी घटाइसकेपछि फेरि यसलाई चाहिँ उल्टो बुन्दै जाने। फेरि धागो यता ल्याएर यसलाई फेरि हामीले दुईटा लिएर यसरी बुट्टा बनाउने। हाम्रो एकचोटि घर एक घर घट्यो, यता पनि एक घर, यता पनि एक घर घटेको छ। यहाँ चाहिँ बराबर घर घटेको छ, किनकि हाम्रो यो बराबर लेभलमा हुनुपर्ने हुन्छ। यसरी आकार राखेको छु है। अब फेरि मैले यसलाई फेरि दुई घर यसरी नै लिन्छु। हामीले केही पनि नगर्ने। पहिला हामीले सुरुमा 5 घर पछि 3 घर। अब चाहिँ हाम्रो पालो कतिको भयो त 2 घरको है साथीहरू। अब चाहिँ हाम्रो 2 घरको पालो छ। एक भयो अब, अनि 2 है। फेरि अब चाहिँ मैले चाहिँ यसलाई फेरि
अघिको जस्तै गरेर हामीले फेरि यो दुई घरमा यो दुई घरलाई लिएर एक घरलाई चाहिँ हामीले के गर्ने त एक घरलाई चाहिँ हामीले यसरी गला बनाउनको लागि यसो गला बनाउन भी गला बनाउनको लागि चाहिँ भी गला काट्नको लागि चाहिँ दुई घरलाई एकैचोटि लिएर एक घरलाई चाहिँ के गरे त हामीले मार्यौं है। एक घरलाई मारिसकेपछि फेरि यता पनि हामीले फेरि एकैचोटि लिनुपर्ने हुन्छ। ल हेर्नु है यसरी है यसलाई फेरि यसरी है ल यसरी फेरि एक घरलाई यो दुई घरलाई पनि हामीले एकैचोटि लियौं र यसलाई लिइसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ के गर्ने त यो बुट्टा छ तर यो बुट्टालाई चाहिँ हामीले यतिकै यहाँ बुनिदिउँ हो। अनि बुट्टाको लागि यसरी बुट्टा चाहिँ यतापट्टि राख्ने आधी बुट्टा भए पनि हामीले निकाल्ने। अब यहाँ र यहाँ गरेर हामीले कतिचोटि भयो त दुई दुई घर मार्यौं है। दुई दुई घर मारेर हामीले के गर्यौं त काखी काट्नको लागि काखीको लागि दुई दुई घर एक घर पहिला अनि दोस्रो घर दुई घर अनि यता पनि एक घर पहिला अनि अर्को घर गरेर दुई दुई घर मारिसक्यौं। अब अर्कोचोटि है फेरि धेरै गाह्रो छैन साथीहरु एकदम सजिलो छ यो गला काट्न र काखी काट्नको लागि चाहिँ तपाईहरुले चाहिँ पनि गर्न सक्नुहुन्छ। धेरै गाह्रो पनि छैन सजिलो तरिका छ। अब चाहिँ हामी चाहिँ यसलाई चाहिँ एक घर मात्रै है साथीहरु म हामी चाहिँ यसलाई चाहिँ एकदमै बुन्ने अब हाम्रो फेरि अघि एकचोटि दुईचोटि गरेर दुई घर मार्यो भने फेरि पनि यो दुईटा घर लिएर अहिलेसँग हामी चाहिँ कतिचोटि हुन्छ त तीनचोटि हुन्छ है। तीन घर गरेको हुन्छ गलामा हो हेर्नु अहिले चाहिँ हाम्रो तीन घर गरेको हुन्छ। अब फेरि यता पनि यता जसरी घटाएको छु त्यसरी नै फेरि यता पनि है यसरी लिने अब हाम्रो यहाँ यता र यता भइसक्यो। अब हामीले चाहिँ यसलाई चाहिँ के गर्नु नि पर्दैन। हामीले पहिला सुरुमा 5 घर 3 घर 2 घर र 1 घर गर्दै के गर्यौं त हामीले काखी काट्यौं। अब काखी काटिसकेपछि अब हामीले चाहिँ यसलाई जसरी बुट्टा छ त्यसरी नै बुन्दै जाने र अहिले हामीले यसलाई यता पनि 1 घर 2 घर गरेर 3 घर घटायौं भने अब चाहिँ हामीले 3 पटकसम्म चाहिँ नघटाइकन बुन्दै जाने। अघि हामीले 2 घर गरेको थियौं भने अब चाहिँ हामीले यसलाई चाहिँ के पनि नगर्नु हो यता पनि 3 नगर्नु फेरि यसलाई मात्र 1 घरलाई चाहिँ यतिकै लिने र यसलाई चाहिँ यता सोल्टुमै बुन्ने। अब हामीले यहाँ हेरौँ त बराबर घट्छ कि छैन भनेर हेर्नु पर्यो। हेर्नु 1 2 3 4 5 6
पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 25 अनि 30 है। यता र यता के भयो त हाम्रो दुवैतिर बराबर छ है। ल हेर्नु साथीहरू, अघि चाहिँ मैले तपाईहरुलाई चाहिँ के अरे 3 पटकसम्म एकै घर गरेर फेरि यसरी नै 2 घर लिएर 1 घर घटाएको थिएँ भने अब फेरि अहिले अनि 3 घर चाहिँ 3 काटी चाहिँ मैले त्यतिकै बुने र त्यसो गरेर हामीले कति भयो त 6 काटी भयो। 6 काटी भनेको 6 दुना 12 हुन्छ है फेरि। अनि अब अहिले चाहिँ म तपाईलाई फेरि अब हामीले 3 काटी बुनिसकेपछि अघि 3 काटी चाहिँ हामीले त्यतिकै बुन्दै गयौ भने अब फेरि हामीले चाहिँ यहाँबाट यो 2 घर दिएर हामीले फेरि 1 घर घटाउने है। अब फेरि 3 पटकसम्म घटाउने अनि फेरि त्यसरी नै फेरि नघटाइकन बुन्दै जाने है। अब यसको भाइयो अब फेरि यता पनि त्यही नै गर्ने है साथीहरू। अब फेरि यसलाई यसो गरेर यताबाट यसरी भित्रबाट है यसले हेर्नु। अब फेरि यसलाई चाहिँ यसरी 1 2 3 4 हामीलाई कहिले यो गला बनाउने तरिका एकदम सजिलो छ र तपाईहरुले एकदम ध्यान गरेर हेर्नु होला। अब हामीले चाहिँ यो उल्टोमा चाहिँ केही गर्नु पर्दैन। उल्टोमा चाहिँ हामी त्यतिकै बुन्ने हो, यता पनि केही गर्नु पर्दैन। अब फेरि यो 2 घरलाई पनि त्यसरी नै हेर्नु, यसरी नै लिने हेर्नु। फेरि यो घरलाई पनि यसरी नै
चाहिँ उल्टोमा केही गर्नु पर्दैन, यसरी नै बुन्ने। अहिले चाहिँ हाम्रो 2 चोटि भयो, अब 1 चोटि बाँकी छ है। साथीहरु, अनि मैले भने जस्तै गरेर तपाईहरुले पनि यसरी नै 3 पटकसम्म एकौं घर पटाउँदै लाने, अनि फेरि 3 पटक बुन्ने, अनि त्यसपछि चाहिँ फेरि काखीको सेप बन्छ। काखीको पनि गलाको पनि हामीले खासै गलालाई हो त्यसरी गर्नुपर्ने, र काखीलाई त अब हामीले केही गर्नु नै पर्दैन। हेर्नु साथीहरु, अहिले हाम्रो यहाँ कति घर भएछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हामीले चाहिँ यसलाई चाहिँ अब अन्तिम चरण हो। यसलाई चाहिँ फेरि 3 पटकमा फेरि 1 चोटि यसरी लिन्छ एउटा है। अनि हामीले 21 गरेर आउँछ। त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ त्यसरी घटाइरहनु पर्दैन। त्यो 3 पटक गरेर चाहिँ हामीले घटाइरहनु चाहिँ अनि पर्दैन है त। 21 है। यति 21 घर भयो। अब चाहिँ हामीले यसलाई चाहिँ के गर्नु नि पर्दैन। हामीले यसलाई चाहिँ एकछिनसम्म बुनिरहनु पर्ने हुन्छ, किनकि हाम्रो एक बिटाडा अलिकति बढी हुनुपर्ने हुन्छ। हाम्रो चाहिँ अलि पुगेको छैन। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यतिकै बनाउनु।
चाहिँ ट्याक्कै 1 बित्ता पुगेको छ र यसलाई चाहिँ अलिकति बुन्नुपर्ने हुन्छ अझै पनि। म यसको पनि अर्को पाटा पनि बुनेर सकेपछि तपाईहरुलाई फेरि मैले त्यसमा पनि तपाईहरुलाई चाहिँ जोडेर कसरी काठी बुन्ने, कसरी घर उठाएर कसरी बुन्ने, फेरि यसलाई कसरी टिप्ने, अनि यो गला त काटेर भयो फेरि यहाँ कसरी बनाउने भन्ने कुराहरु चाहिँ म तपाईलाई पार्ट 2 मा सिकाउँछु। यो चाहिँ पार्ट 1 हो। र साथीहरु यदि तपाईहरुले यो गला काट्ने तरिका बुझ्नु भएन अथवा तपाईलाई कहीँ कन्फ्युज हुनुभयो भने लाइक अनि सब्स्क्राइब र शेयर पनि गरिदिनु होला र तल कमेन्टमा लेखिदिनु होला कि तपाईले मैले के बुझिन भन्ने कुराहरु चाहिँ तपाईले कमेन्टमा लेखिदिनु होला। कमेन्टमा लेखिदिनु भयो भने चाहिँ मैले चाहिँ तपाईले नबुझेका कुराहरु चाहिँ मैले बुझ्न पाउँछु र फेरि तपाईलाई सिकाउन सक्छु। र मैले यहाँ चाहिँ 21 गरिराखेको छु। तपाईहरुले चाहिँ अब मान्छेलाई कस्तो मोटो अथवा पातलो मान्छेहरुमा कति घर राख्न इच्छा लाग्छ तपाईलाई 25 देखि तल माथि त धेरै राख्नु हुँदैन, 20, 21 त्यसमा चाहिँ तपाईलाई कति राख्नु मन लाग्छ त्यति नै राख्न सक्नुहुन्छ। र मैले तपाईलाई तरिका पनि मैले सिकाइसकेको छु। हामीले सुरुमा चाहिँ एउटा घर लाएर यो बराबर लिने, अनि बराबर लिइसकेपछि अनि फेरि 3 पटक चाहिँ एकुन घर यताको एकुन घरको घटाउँदै जाने, यता पनि एकुन घर घटाउँदै जाने सुल्टोबाट घटिसकेपछि उल्टोमा त्यतिकै बुनिदिने। अनि त्यसरी बुनिसकेपछि फेरि 3 पटक भनेको 6 पटक उल्टो सुल्टो गरेर हामीले 6 पटक बुन्नु पर्ने हुन्छ। अनि 6 पटक बुनिसकेपछि फेरि त्यसलाई 3 पटकमा चाहिँ हामीले फेरि एकुन घर गरेर 3 घर घटाउने हो, सुल्टोमा घटाउने, बुन्दा चाहिँ हामीले 6 पटक नै बुन्नुपर्ने हुन्छ। अनि त्यो सकिसकेपछि फेरि पनि फेरि हामीले यसलाई चाहिँ 6 पटक बुन्ने, नघटाइकन घटाउनु पर्दैन। 3 चोटि यहाँ 3 घर घटाइसकेपछि फेरि यहाँ घटाउन चाहिँ पर्दैन। पहिला सुरुमा हामीले 3 घर घटाउँछौँ, एकुन घर गर्दै सुल्टोमा लाते घटाउँछौँ, अनि त्यसपछि नघटाइकन हामीले 6 चोटि बुन्छौँ उल्टो सुल्टो गरेर। अनि त्यसपछि फेरि हामीले यहाँ 3टा घर घटाउँछौँ सुल्टोमा उल्टोमा हैन। अनि त्यसपछि फेरि 6 पटक बुन्छौँ, अनि फेरि घटाउने। यहाँ कति आफूलाई घर कति छ त्यही अनुसारले तपाईले त्यसरी नै लैजान सक्नुहुन्छ। यदि तपाईले बुझ्नु भएन भने कमेन्ट गरिदिनु होला साथीहरु। म फेरि पनि सिकाउने प्रयास गर्छु तपाईहरुलाई यो गलाको र काकीको डिजाइन, र तपाईहरुलाई चाहिँ मैले त्यसरी सिकाउन सक्छु। अनि शेयर पनि गर्नु होला अनि सब्स्क्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।